ब्रिटिश काउन्सिल नेपालको प्रस्तुति रोड टु कप 26 जलवायु नेतृत्वमा महिला वैज्ञानिक अनुसन्धानकर्ता नीति निर्माणकर्ता जलवायु परिवर्तनबाट पीडित महिलाहरू बीचको विशेष अन्तर्क्रियामा हामीसँग सहभागी हुनुहोस्। हरेक शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजनमा। आज जलवायु परिवर्तनमा महिला नेतृत्व छलफल कार्यक्रमको 5औं श्रृङ्खलामा हामी नेपालको जलवायु परिवर्तन र हिमतालका साथै पारिस्थितिक प्रणाली र जनजीवन, विशेष गरी महिलामा पर्ने त्यसको असरको विषयमा छलफल गर्नेछौँ। हिन्दुकुश हिमालय पर्वत श्रृङ्खला उत्तर तथा दक्षिण ध्रुवपछि विश्वका सबैभन्दा ठूलो सङ्ख्यामा हिमताल तथा हिम नदीको रहेको बाह्रैमास हिउँ रहने क्षेत्रको रूपमा चिनिन्छ। उक्त हिउँ पग्लिएर सफा कञ्चन पानीको रूपमा अफगानिस्तान, बङ्गलादेश, भुटान, चीन, भारत, म्यानमार, नेपाल र पाकिस्तानका प्रमुख नदीहरूबाट बग्छन्, जसले विश्वको 1/4 क्षेत्रमा पानी पुर्याइरहेको छ। हिमाली हिमतालहरू परापूर्व कालदेखि नै अस्थिर रहँदै आएका छन्। यी हिमतालहरूबाट आउने ठूलो बाढीले तल्लो तटीय क्षेत्रमा रहेका मानिस तथा त्यहाँको जनधनमा ठूलो विपत्ति ल्याउने गरेको छ। एक्कासी त्यस्ता हिमताल फुटेर ठूलो पानी आउँछ र त्यसले ढुङ्गामुढा पनि ल्याउँछ। यस किसिमको बाढीलाई हिमतालु फुट्नु अथवा अङ्ग्रेजीमा ग्लासियल लेक आउटबर्स्ट फ्लड भनिन्छ। हिमतालहरू हावाको तापक्रम बढेको सूचना दिने पहिलो संवेदनशील सूचक हुन्। वास्तवमा हाम्रो क्षेत्रमा जलवायुमा आउने कुनै पनि परिवर्तन सुरुमा हिमतालबाट देखिन्छ। पछिल्लो सर्वेक्षणले जलवायु परिवर्तनको कारण नेपालका धेरै हिमताल निकै तीव्र गतिमा बढिरहेको देखाएका छन्। त्यसैले त्यसबाट हुने जोखिम पनि बढ्दो क्रममा छ। यसले हिमताल फुट्ने जस्ता विनाशकारी बाढी बढाउँछ नै, जसको कारण त्यसभन्दा तल रहेका पूर्वाधार र मानव जनजीवनको क्षति गराउँछ। यो अवस्थामा आगामी दिनमा क्षति हुने जोखिम र जनजीवन क्षति एकसाथै हुने क्रम बढ्दै जान्छ। आजको यस श्रृङ्खलामा हामी हिमताल तथा हिमाली क्षेत्र र जलवायु परिवर्तन यी दुईवटा विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग 4 जना अतिथिहरू जोडिसक्नु भएको छ। मैले सर्वप्रथम स्वागत गर्न चाहे सेन्टर फर इन्डिजिनियस पिपल्स रिसर्च एन्ड डेभलपमेन्टबाट डाक्टर पासाङ डोल्मा शेर्पाज्यूलाई। कार्यक्रममा स्वागत छ तपाईँलाई। त्यसै गरी हामीसँग माउन्टेन पार्टनरसिप फोकल पोइन्टबाट बिन्दु कुमारी मिश्र हुनुहुन्छ, उहाँ सहसचिव हुनुहुन्छ। तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहे मैले। त्यसै गरी इसिमोडका क्षेत्रीय कार्यक्रम व्यवस्थापक तथा वरिष्ठ जलवायु परिवर्तन विशेषज्ञ डाक्टर अरुण भक्त श्रेष्ठज्यू पनि आज हामीसँग जोडिसक्नु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहे तपाईँलाई पनि। त्यसै गरी हामीसँग नेपाल माउन्टेन एकाडेमीका अध्यक्ष लाक्पा फुटी शेर्पाज्यू पनि हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँहरू चारैजनालाई। हामीसँग सहभागी साथीहरू पनि हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, साथसाथै पत्रकारहरू पनि यस कार्यक्रममा सम्मिलित हुनुभएको छ। तपाईँले पनि आफ्ना प्रश्नहरू म सँगसँगै पक्कै पनि हाम्रा अतिथिहरूलाई राख्नुहुनेछ। तपाईँहरूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहे। पृथ्वीको तापक्रम बढ्दै गएको कारण हिमताल पग्लिएकाले पानी जम्मा भएर तालको सतह पनि बढ्दै गएको छ। अक्सर यस किसिमको तालमा बरफ वा हिउँले पर्खालको काम गरेको हुन्छ। सन् 1990 देखि विश्वव्यापी रूपमा यस्ता तालको आकार 50% बढिसकेको छ भनेर विभिन्न अध्ययनले जनाएको छ। यी तालहरू पूर्ण रूपमा भरिदा त्यसबाट पानी बाहिर जाने र ठूलो मात्रामा एक्कासी पानी आउँदा विनाशकारी बाढी आउने जोखिम हुन्छ। हिमताल फुट्नुलाई नेपालको प्रमुख चुनौतीको रूपमा लिएको छ। मैले मेरो पहिलो प्रश्न डाक्टर अरुण भक्त श्रेष्ठज्यूलाई राख्न चाहे। यस विषयमा विगत 38 वर्षदेखि हिन्दुकुश हिमालय पर्वत श्रृङ्खलामा अनुसन्धान गरिरहेको संस्था हो इसिमोड, र इसिमोडले पत्ता लगाएको र अहिले चलिरहेको अध्ययनबाट जलवायु परिवर्तनको कारण हिमताल फुट्ने समस्याबारे के नतिजा आएको छ, यसबारे अलिकति विस्तृतमा बताइदिनुहोस् न। धन्यवाद प्रकृतिजी। सर्वप्रथम त यो कार्यक्रममा आमन्त्रण गरिदिनु भएकोमा। अब यो यहाँको प्रश्नको जवाफमा म सुरुमा चाहिँ के भन्न चाहन्छु भनेदेखि निश्चित रूपले यो हिमताल विस्फोटनबाट आउन सक्ने बाढी एउटा चुनौती हो जलवायु परिवर्तनसँग सम्बन्धित। तर त्यति भन्दै पनि त्यो मात्रै एउटा चुनौती होइन, त्यस्ता किसिमका जलवायु परिवर्तनसँग सम्बन्धित र उच्च हिमाली भागसँग सम्बन्धित धेरै
समस्याहरू छन्। म चाहिँ यदि समय रहेमा र यहाँले अनुमति दिएमा त्यसबारेमा पनि एकदम छोटोमा चाहिँ उल्लेख गर्न चाहन्छु। तर पहिले यहाँको प्रश्नको जवाफ भने म जानेछु। निश्चित रूपले हिमताल विस्फोटनबाट आउन सक्ने बाढी अथवा ग्लेसियल लेक आउटबर्स्ट फ्लड, ग्लफ पनि भनिन्छ, जसलाई त्यो एउटा प्रमुख चुनौतीको रूपमा हाम्रो अगाडि आएको छ जलवायु परिवर्तनले गर्दा। जलवायु परिवर्तनसँग सम्बन्धित विभिन्न असरहरूमध्ये हिम नदीहरूको गलन हुनु, घट्दै जानु एउटा भनौँ न एउटा देखिने एउटा चटकारो रूपमा भएको एउटा प्रभाव हो जसलाई हामीले अनुभव गरिरहेछौँ। र योसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने हिमताल बन्ने र त्यसको विस्फोटन हुने, ग्लफ हुने पनि एउटा भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले बढी चासोको रूपमा पनि लिएका छौँ। र यसको प्रभावको कुरा गर्नु पर्दाखेरि यसले माथिल्लो भेगदेखि तल्लो भेगसम्म धेरै लामो दूरीसम्म पनि प्रभाव पार्न सक्ने र यसको लस एन्ड ड्यामेज, हानि र क्षति भन्छ नि, त्यसको पनि ठुलो मात्रामा हुन सक्ने। र अहिले चाहिँ हाम्रो विकासक्रम चाहिँ बिस्तारै माथिल्लो भेगसम्म पनि गइरहेको र इन्फ्रास्ट्रक्चर, यो भौतिक संरचनाहरू पनि माथिल्लो भेगमा बन्न थालेकोले यसले हानि पनि बढ्दै गएकोले यस सम्बन्धी चासो र यसको चुनौती बढी हुन गएको नै हो। अब यहाँको मूल प्रश्नमा चाहिँ अहिलेको अवस्थाको बारेमा भन्नु पर्दाखेरि हामीले गत साल एउटा रिपोर्ट लन्च गरेका थियौँ। अहिलेको हाम्रो नेपाल वा नेपालको सेरोफेरोमा रहेका हिम नदी, हिमतालहरूको अवस्थाबारे सूचीकृत गर्ने नयाँ अद्यावधिक सूची तयार गर्ने गरिकन एउटा गरेका थियो, जसमा चाहिँ नेपाल मात्र नभएर नेपाललाई प्रभाव पार्न सक्ने नदी जलाधारहरू कोशी, नारायणी र कर्णालीमा पर्ने हिमतालहरूको बारेलाई चाहिँ सूचीकृत गरेका थियौँ, नयाँ सूचीकृत गरेका थियौँ, जसमा अब नेपाल पनि पर्छ र तिब्बतीय स्वशासित क्षेत्र चीन र भारतको पनि केही अंश पर्दछ। त्यो चाहिँ हामीले गरेका थियौँ। त्यसबाट हामीले के पायौँ भनेदेखि यी जलाधारहरूमा 3624 जम्मा हिमतालहरू छन्, जसमध्ये चाहिँ 2070 चाहिँ नेपालमा छ, 1509 चाहिँ तिब्बतमा छन् र 45 वटा चाहिँ भारतमा छ है। अब यसमध्ये पनि 0.02 वर्ग किलोमिटर क्षेत्रफल रहेको जुन चाहिँ विस्फोटन भयो भने यसले प्रभाव पार्न सक्छ भन्ने किसिमका ताल चाहिँ 1410 वटा हामीले पाएका थियौँ। अब यसरी सूचीकृत भएका ताललाई हामीले के गर्यौँ भनेदेखि त्यसपछि यसमध्ये पनि जोखिमपूर्ण के कुन छन् त हैन, कुन छन् त भन्ने किसिमबाट गर्दाखेरि चाहिँ हामीले के पायौँ भनेदेखि यसलाई चाहिँ के भनिन्छ, पोटेन्सियली डेन्जरस ग्लेसियर लेक भनिन्छ अथवा सम्भावित खतरापूर्ण हिमतालहरू भनिन्छ। ती चाहिँ के पायौँ भनेदेखि हामीले जम्मा 47 वटा हिमताल यसरी पोटेन्सियली डेन्जरस खतरायुक्त छन्, जसमध्ये 42 वटा कोशी बेसिनमा छन्, 3 वटा गण्डकी बेसिनमा छन् भनेदेखि 2 वटा कर्णाली बेसिनमा छन् भन्नाले कोशी बेसिनमा यसको घनत्व बढी छ। अब देशको सीमाभित्रको कुरा गर्ने हो भने 25 वटा चाहिँ तिब्बती स्वशासित क्षेत्र चीनमा, 21 वटा चाहिँ नेपालमा अनि एउटा चाहिँ भारतमा। र अब यसको विस्तृत अध्ययन त गर्नुपर्छ, तर यसबाट बाढी आयो भनेदेखि नेपाललाई प्रभाव पर्न सक्ने सम्भावना देखिन्छ। अब यसलाई पनि अब जोखिम न्यूनीकरण गर्नु पर्ला, विभिन्न किसिमका परियोजनाहरू सञ्चालन गर्नु पर्ला। त्यसको लागि पनि अब हामी 47वटा तालमा एकै किसिमको भनौँ न कार्यक्रम लैजान सक्दैनौँ। त्यसलाई पनि प्रायोरिटाइज गर्ने, प्राथमिकताको आधारमा वर्गीकृत गर्ने प्रयास गऱ्यौँ, जसमध्ये यसलाई चाहिँ र्याङ्क दियौँ। र्याङ्क 1 नम्बर, 2 नम्बर र 3 नम्बर र्याङ्क दिँदाखेरि के पायौँ भनेदेखि हामीले 31 वटा तालहरू चाहिँ पहिलो र्याङ्कमा परे, 12 वटा चाहिँ दोस्रो र चौथो चाहिँ तेस्रो र्याङ्कमा परेका छन् है। यसरी चाहिँ अहिलेको हिमतालको बारेमा नयाँ सूचीकृत गर्ने, सम्भावित खतरायुक्त तालहरूलाई पनि पहिचान गर्ने र यिनीहरूलाई र्याङ्किङ गर्ने पनि काम हामीले गरेका छौँ, जसले गर्दाखेरि जोखिम न्यूनीकरणको
को कार्यक्रममा यसले सहयोग होला भन्ने हामीले अपेक्षा राखेका छौँ। सर मैले यसमै जोडिहालेँ, जस्तो कि हजुरले यसमै जोड्दै गर्दाखेरि चाहिँ जस्तो कि यही हिमतालहरू फुट्दै गर्दाखेरि र यसको प्रभावको बारेमा तपाईँहरूले पढ्दै गर्दाखेरि चाहिँ नेपालमा फरक फरक किसिमको सामाजिक आर्थिक असर देखिने गरेको छ। विस्तृत सामाजिक असरहरू चाहिँ के हुन सक्लान् र बाढी जस्ता विपत्तिले कसरी महिला र बालबालिकाहरूलाई असर गर्न सक्छन्, यसको पनि सेरोफेरोमा रहेर विस्तृत रूपमा बताइदिनुहोस् न। हजुर धन्यवाद। अब के छ भनेदेखि जोखिम छ, बाढीको रूपमा जोखिम आउन सक्छ। अब त्यसले के प्रभाव गर्छ र कसलाई कस्तो प्रभाव गर्छ त्यो एकदम महत्त्वपूर्ण हो। नत्र भने जोखिम भनेको आउँछ, बाढी आउँछ जान्छ, त्यसको सरोकार भएन है। अब हामीलाई जानकारी भएकै कुरा हो। अब यो भनौँ न लैङ्गिक समानता, समता र भनौँ न महिला सशक्तिकरण र जलवायु परिवर्तनको एउटा भनौँ न दह्रो सम्बन्ध छ। यो हामीलाई जानकारी भएकै कुरा हो। अब यसलाई अलिकति निहाल्नु पर्दाखेरि हामीलाई थाहा छ यस्ता किसिमका जोखिमहरूले महिलाहरूलाई र पुरुषहरूलाई समान रूपमा प्रभाव पार्दैन। निश्चित रूपले प्रभावको रूपमा हेर्ने भने महिला वर्गलाई यसको प्रभाव बढी नै हुन्छ। एउटा पक्ष त्यो हो भनेदेखि यसले गर्दाखेरि यो लैङ्गिक समानतालाई पनि अझ बढी टेवा दिएको पनि हामीले पाउँछौँ विभिन्न अध्ययनहरूबाट। एउटा त्यति भन्दै पनि के पाउँछौँ भनेदेखि विशेष गरेर महिला वर्गमा चाहिँ यस्ता किसिमका चुनौतीहरूको सामना गर्नुको लागि आवश्यक ज्ञान र सिप, अपरिहार्य ज्ञान र सिप चाहिँ अलि बढी मात्रामा रहेको पनि विभिन्न भनौँ न अध्ययनहरूले प्रमाणित गरिसकेको छ। केही प्रमाणको रूपमा भन्नु पर्दाखेरि जस्तै एउटा हामीले पाकिस्तानमा परियोजना सञ्चालन गरेका थियौँ, जसमा चाहिँ यही कारणले नदी कटान गर्ने सिलसिलामा त्यहाँ सिबकथोन भन्ने एउटा किसिमको झार हुन्छ, त्यसलाई चाहिँ रोपेर कटान न्यूनीकरण गर्ने प्रयासमा चाहिँ पुरुषहरूले गर्दाखेरि चाहिँ खासै प्रभावकारी भएन। तर त्यसपछि महिला समुदायलाई दिँदाखेरि चाहिँ एकदम सफल भयो। सबै सिबकथोनको प्लान्टहरू करिब करिब बचे र त्यसले प्रभावकारिता देखायो। त्यसले पनि एउटा यसबारेमा पुष्ट्याइ गर्छ। अब असरको कुरा गर्नु पर्दाखेरि यो समुदायमा आधारित बाढी पूर्व सूचना प्रणालीको हामीले विभिन्न किसिमका पाइलटहरू गरेका छौँ, जसले पनि के देखायो भनेदेखि एक, महिलाहरूलाई यसले चाहिँ सशक्तिकरण गर्नमा एकदम टेवा दियो भनेदेखि महिलाहरूले यसलाई सञ्चालन गर्दाखेरि पनि त्यसको प्रभावकारिता देखियो। धेरै धेरै धन्यवाद। डाक्टर अरुण भक्त श्रेष्ठले भन्नुभयो जस्तै जलवायु परिवर्तनले महिला र पुरुषलाई फरक फरक रूपमा प्रभावित बनाउँछ, किनकि उनीहरूले समाजमा फरक फरक भूमिका निर्वाह गरिरहेका हुन्छन्। जलवायु परिवर्तनबाट दुवैलाई जोखिम र दुवैलाई यसको सामना गर्नुपर्ने भए पनि यसलाई सहने र सामना गर्ने क्षमता भने फरक फरक हुने गरेको छ। हिमाली क्षेत्रमा बसोबास गर्नेहरूको त सधैँको चुनौती हो विकटता, निकै कठिन वातावरण र अपर्याप्त पूर्वाधारको बीचमा बस्नुपर्ने हुन्छ। यसले त्यहाँका महिलाहरूको आर्थिक र सामाजिक विकासमा पनि असर पारिरहेको हुन्छ। मैले आफ्नो अर्को प्रश्न चाहिँ डाक्टर पासाङ डोल्मा शेर्पालाई राख्न चाहे, महिलाको जीवन र बसोबास उक्त क्षेत्रमा कसरी प्रभावित भइरहेको छ र हिमाली क्षेत्रका महिलाको हिमताल र जलवायु परिवर्तन बारे के भनाइ हुन्छ त्यहाँको महिलाहरूको भनेर मैले प्रश्न राख्न चाहे डाक्टर पासाङ डोल्मा शेर्पा। हामीले यो जलवायु परिवर्तनको कुरा हामीले गर्नुपर्दाखेरि यसले असर त सबैलाई पारेछ, तर पनि हामीले धनी राष्ट्र र गरिब राष्ट्रमा गरिब राष्ट्र भने जस्तै तपाईँको नेपालको सरवार हेर्दाखेरि चाहिँ यसको हिमाली क्षेत्रमा बढी नै असर परेको देखिन्छ। र अहिलेको तपाईँको यो टेम्परेचरको कुराले गर्दाखेरि पनि अधिकांश नेपालको टेम्परेचरको एभरेज हेर्दाखेरि हिमाली टेम्परेचरमा चाहिँ बढी टेम्परेचर हाई इम्प्याक्ट भएको हुनाले पनि यसको बढी टेम्परेचरको राइजेस भएको हुनाले पनि हिमाली क्षेत्रमा चाहिँ विशेष गरेर चाहिँ त्यहाँको महिलाहरूलाई असर परेको देखिन्छ। र हामीले महिला भन्दाखेरि नेपालमा झन्डै तपाईँको चाहिँ 18 र आदिवासी जनजातिहरूको चाहिँ ग्रुपहरू रहेको छ र त्यति मध्येमा पनि तपाईँको चाहिँ 50% भन्दा बढी महिलाहरू आदिवासी महिलाहरूलाई चाहिँ यसको असर प्रत्यक्ष रूपमा परेको देखिन्छ। र तपाईँको यसमा विशेष गरेर चाहिँ जीविकोपार्जनमा
र हाम्रो आफ्नो तपाईँको डे टु डे लाइफमा होइन पानीको मुहान सुक्नु एउटा कुरा छ भने अर्को कुरा चाहिँ तपाईँको यो अहिलेको यो पानीको मुहानहरू सुक्नुको सँगसँगै यो प्रेसिपिटेसन प्याटर्न्स जुन चाहिँ यो पानी पर्ने यो प्रोसेस छ जुन चाहिँ कहिले बढी पर्ने कहिले कम पर्ने त्यसको कारणले गर्दाखेरि र अर्को कुरा चाहिँ यो फ्लडको कारणले गर्दाखेरि पनि चाहिँ एकदमै यो जीविकोपार्जनलाई र एकदमै असर पारेको देखिन्छ होइन र त्यो जीविकोपार्जनलाई असर पारेको एकदमै देखिन्छ तर पनि यो विभिन्न अनुसन्धान र तपाईँको चाहिँ कार्यक्रम हुँदाखेरि चाहिँ यो आदिवासी महिलाहरूलाई विशेष गरेर चाहिँ हिमाली क्षेत्रमा रहेको आदिवासी महिलाहरूलाई चाहिँ इङ्गेजमेन्ट चाहिँ पार्ट चाहिँ एकदमै न्यून भएको देखिन्छ अब अफर गर्नको लागि भन्ने हो भने तपाईँको चाहिँ यो अवेरनेस लेभल एकदमै न्यून छ र अर्को कुरा चाहिँ धेरै कुरा चाहिँ यो पोलिसीगतको कुराहरू र तपाईँको एफोर्टको कुराहरू चाहिँ मोर सेन्टरमा चाहिँ फोकस भएको देखिन्छ विशेष गरेर चाहिँ यो पोलिसीगतमा कुरा गर्दाखेरि हामीले चाहिँ धेरै कुरा माउन्टेनको एजेन्डाहरू चाहिँ उठाएको देखिन्छ ग्लोबलमा पनि देखिन्छ नेसनल पनि देखिन्छ पोलिसीगतमा पनि देखिन्छ तर हामीले चाहिँ तपाईँको हिमाली क्षेत्रमै रहेको त्यहाँको आदिवासी जनजातिहरूलाई शेर्पाहरूलाई अथवा त्यहाँ अन्य आदिवासी अथवा अन्य महिलाहरूलाई सरोकारको कुरा गर्ने हो भने चाहिँ अझै पनि यो पोलिसीगतमा चाहिँ यो इङ्गेजमेन्ट चाहिँ एकदमै न्यून देखिन्छ धेरै धेरै धन्यवाद पक्कै पनि एक किसिमले हेर्ने हो भने जलवायु परिवर्तनका कुराहरू हामीले स्थानीय तहमा अझै पनि पुर्याउन सकेका छैनौँ त्यहाँका मान्छेहरूलाई अझै पनि तपाईँले भन्नुभयो जस्तै इन्भल्भ इन्गेज होइन उहाँहरूलाई एक हिसाबले चाहिँ यसमा इन्क्लुड गर्न सकिराखेका छैनौँ धेरै धेरै धन्यवाद म अब अगाडि बढ्न चाहे र लाक्पाफुटी शेर्पाज्यू कहाँ आउन चाहे समान लैङ्गिक प्रतिनिधित्वको विषयमा यस क्षेत्रबारे तपाईँको व्यक्तिगत अनुभव कस्तो थियो तपाईँ त लामो समयदेखिबाट काम गरिराख्नु भएको छ र त्यो सँगसँगै महिला सहभागिता कतिको सहयोगी हुन्छ र जलवायु परिवर्तनको समस्या समाधानका लागि उनीहरूले अन्य के जिम्मेवारीहरू पनि उठाउन सक्छन् यसको बारेमा अलिकति प्रस्ताइदिनुहोस् न हामीले हेर्दाखेरि अहिले रुरल एरियामा हेर्ने हो भने 80% काम चाहिँ महिलाले गरिरहेको छ र सेन्ट्रल लेभलमा जति हाई लेभल पुग्यो त्यतिमा चाहिँ त्यो त्यहाँ चाहिँ पुरुषहरूको मात्रै सहभागिता देख्ने महिलाहरू त्यति नदेख्ने अनि हरेक तालिम ओरिएन्टेसन तालिमहरू पनि सेन्ट्रल लेभलमा चाहिँ 4 स्टार 5 स्टार होटलमा मात्रै फर्काउँछ हुने साँच्चीकै भिक्टिम जहाँ चाहिँ छ महिला छ वृद्ध बालबालिका छ त्यहाँतिर चाहिँ त्यस्तो नदेख्ने त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने जुन जतिवटा ट्रेनिङहरू हुनुपर्छ जति ओरिएन्टेसन त्यो चाहिँ ग्रासरुट जो रुरल एरियामा नै महिला किनभने महिलाहरूको इम्पोर्टेन्ट रोल जुन मैले पर्यटन सेक्टरमा काम गर्ने सुरु गरेकोदेखि नै हेर्दाखेरि रुरल एरियामा चाहिँ महिलाहरूको होल राउन्ड रोल खेलिरहेको हुन्छ इन्भाइरोमेन्टमा पनि जानेको बुझेको काम गरिरहेको हुन्छ असर पनि उनीहरूले भूकम्प आए पनि महिलाहरूलाई नै असर हुन्छ भारी पहिरो आए पनि महिला र बालबालिकालाई नै असर हुन्छ र अब तराई क्षेत्रमा चाहिँ वर्षमा 4 चोटि बाली उठाउँछ भने हिमाली क्षेत्रमा त एकचोटि मात्रै त्यो एकचोटि पनि अब यो जुन भारी पहिरोले गर्दाखेरि जुन क्लाइमेट चेन्जेसले गर्दाखेरि असर परेको छ त्यो जुन त्यसले गर्दाखेरि झन् एकदमै सर्भाइभ गर्नु नै गाह्रो भइरहेको छ तर त्यो चाहिँ डिसिजन मेकिङ लेभलमा पोलिसी मेकिङ लेभलमा हाम्रो महिलाहरू चाहिँ इन्क्लुड कम गरेको कारण जति हाई लेभल हुँदै गयो त्यति महिलाहरू चाहिँ कम हुने जति ग्रासरुट लेभलमा चाहिँ बिहान चाँडै उठ्ने पनि महिला नै बेलुका सबभन्दा ढिलो सुत्ने नै महिला नै हरेक इन्भाइरोमेन्ट सम्बन्धी काम गर्नु पर्दाखेरि नै महिलाले नै गरिरहेको हुन्छ तर जति माथि पुग्यो त्यति चाहिँ महिलाहरूको सहभागिता कम देख्ने महिलाहरूले इन्क्लुड कम गर्ने त्यो कारणले गर्दाखेरि सबैभन्दा चाहिँ ओरिएन्टेसन यो जुन जलवायु परिवर्तनको ओरिएन्टेसनहरू तालिमहरू चाहिँ ग्रासरुट लेभलमा चाहिँ महिलाहरूको लागि दिनु पायो भने अझै महिलाहरूले धेरै ठुलो रोल खेल्न सक्छ धेरै धेरै धन्यवाद पक्कै पनि निर्णायक भूमिकामा अझै पनि वातावरणको निर्णायक जुन भूमिकाहरू हुन्छ त्यसमा अझै पनि हामीले महिलाहरूलाई पुर्याउन सकेका छैनौँ र आउने दिनहरूमा सम्भावित रूपमा हाम्रो काम पनि त्यतिर नै निर्देशित हुन्छ होला म बिन्दु मिश्रजी कहाँ आउन चाहे जलवायु परिवर्तनले हाम्रो पृथ्वीलाई नै जोखिम पारिरहेको समयमा विशेष गरी हाम्रो हिमालय
क्षेत्र र उत्तरी भेगको हिमाली जनजीवन धेरै समस्यामा परेको देखिन्छ। हामीले पर्वतारोहण र हिमनदी विज्ञानमा लैङ्गिक समानता कायम गर्न जरुरी छ, जसबाट महिलाले पनि हिमनदीबारे जानकारी पाउँदै आफ्नो ज्ञान प्रयोग गरेर जलवायु परिवर्तनको असर न्यूनीकरणमा सहयोग पुर्याउन सक्छन्। मैले राख्न खोजेको प्रश्न चाहिँ हिमाली क्षेत्रका महिलाले जलवायु परिवर्तनको असरको सामना गर्न कसरी योगदान पुर्याउँछन् र त्यो सँगसँगै यो क्षेत्रमा महिला सशक्तिकरणलाई बढावा दिन मुख्य कदमहरू के हुन सक्छन्, अहिले के काम भइराखेको छ, त्यसको बारेमा पनि अलिकति प्रस्ताइदिनुस् न बिन्दुजी। जलवायु परिवर्तन सम्बन्धी प्रभावहरूको पहिचानमा तत्काल हुन सक्ने प्रभावहरू र आगामी दिनहरूमा दूरगामी दिनहरूमा हुने प्रभावहरूको पहिचान, मूल्याङ्कन, जोखिम विश्लेषणहरूमा महिलाहरूको ज्ञानसिपलाई आधार मानेर अगाडि बढ्न सक्छौँ। उहाँहरूलाई सहभागी गराएर हामीले त्यो प्रभावबाट अनुकूलित हुने, कसरी बच्ने विषयहरूमा अनुकूलनका विभिन्न तरिकाहरू स्थानीय लेभलमा के हुन सक्छ र अन्य साइन्ससँग मिलाएर के हुन सक्छ, उहाँहरूको सहयोगमा अगाडि बढेर अनुकूलनका तरिकाहरूको अध्ययन गरेर त्यो ठाउँ विशेषको लागि कुन चाहिँ अनुकूलन प्रक्रिया एडप्ट गर्ने, कुन चाहिँ अनुकूलन प्रक्रिया त्यहाँको लागि सम्बोधन गरेर प्रभाव न्यूनीकरण गर्ने अगाडि जान सक्छौँ। र त्यसरी अनुकूलनका प्रक्रिया विभिन्न तरिकाहरूको एडप्टेसन पछि त्यो प्रक्रियाको भविष्यमा मूल्याङ्कन गरेर के राम्रो भयो के राम्रो भएन। अघि नै सरले भन्नुभएको जस्तो पुरुषले रोपेको सिबक थर्न भन्दा महिलाले रोपेको सिबक थर्नको सर्भाइभल पर्सेन्ट बढी भयो भने केले गर्दा भयो त? त्यो साइन्सलाई जानकारीका साथ अगाडि बढाएर हामीले चाहिँ प्रभाव कम गर्नको लागि महिलाहरूको ज्ञानको आधार बनाएर अगाडि सक्छौँ। तर यो सँगै यहाँले सोध्नु भएको थियो महिलाहरूले जलवायु परिवर्तनको असर सामना गर्न कसरी योगदान पुर्याउन सक्नुहुन्छ भन्ने एउटा प्रश्न थियो। हो, हामी नेपालीहरूकै कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा हामी जलवायु परिवर्तनमा हाम्रो योगदान न्यूनतम छ, तथापि हामीले पनि कार्बन उत्सर्जन त गर्ने गरेको छौँ। त्यो कार्बन उत्सर्जन घटाउनु नै वास्तविक रूपमा जलवायु परिवर्तनका जोखिमहरूलाई कम गर्नु हो र हामी व्यक्तिगत रूपमा समेत प्रत्येक ठाउँमा प्रत्येक काममा यसका जोखिमहरू कम गर्ने चाहिँ बानीहरू सुधार्दै गयौँ भने कम हुन सक्छ। उदाहरणको लागि सबभन्दा पहिला त खानपानबाट सुरु हुन्छ। हामीले शाकाहारी भोजन गर्यौँ भने थोरै भए पनि मांसाहारी भोजन भन्दा चाहिँ कम कार्बन इमिसन गर्न सक्छौँ। हाम्रो घर कस्तो बनाएका छौँ, घरमा हिटिङ कस्तो छ, इन्सुलेसन कस्तो छ, हामीले घरमा प्रयोग भइराखेको हिटिङ आवश्यक समयमा पनि प्रयोग गरिराखेको छौँ कि ती चिज कम गर्न सक्यौँ भने आवश्यकता अनुसार मात्र इन्धन र ऊर्जाको प्रयोग गर्न सक्यौँ भने हामी थोरै भए पनि घटाउन सक्छौँ। यातायातमा सबभन्दा धेरै फ्लाइ गर्दाखेरि कार्बन को उत्सर्जन हुन्छ। अब कहाँ कहाँ हो हामी पैदल चलेर अन्य यातायातका साधनहरू प्रयोग गरेर गर्न सक्यौँ भने घटाउन सक्छौँ। नवीकरणीय ऊर्जाको प्रयोग, अब विश्वभरि काठमाडौँ त सोलर प्यानलको सिटीको रूपमा प्रख्यातै छ। हाम्रा पहाडमा पनि घाम त राम्रै लाग्छ। सबै ठाउँमा हामीले सोलर एनर्जीका प्यानलहरू युज गर्न सक्छौँ। यस्तै विन्ड एनर्जीका उपायहरू गरेर चाहिँ ऊर्जा खपतमा चाहिँ परिवर्तन गर्न सक्छौँ र हामीले स्मार्ट एग्रिकल्चरका तरिकाहरू अपनाएर उत्पादनमै जुन हाम्रो कार्बन इमिसनहरू धेरै हुन्छ त्यसलाई घटाउन सक्छौँ। हजुर हजुर। हामीले प्लास्टिक प्रयोग ब्यान गर्न सक्छौँ र
वृक्षारोपण गरेर चाहिँ कार्बन सिङ्कको रूपमा जङ्गल बढाउन सक्छौँ। भएको जङ्गललाई व्यवस्थापन गर्दै बढाउँछौँ र वृक्षारोपण गर्दै जान सक्छौँ। हस्, धेरै धेरै धन्यवाद। हामीले एउटा स्थानीय रिपोर्ट पनि प्राप्त गरेका छौँ हिमाली भेगबाट। त्यो भिडियोतर्फ मैले सबैजनाको ध्यान आकृष्ट गर्न चाहे। पहिला म खुम्चुङमै जन्मेको, खुम्चुङमै हुर्केको। त्यो जुन चाहिँ ठम्सेरको तल्लोसम्म तल फेससम्म चाहिँ हिउँ हुन्थ्यो। अहिले पोहोर साल बर्खा महिनामा गएर हेर्दा त्यो हिउँ त कति माथि पुगेछ है। त्यहाँ तल त ढुङ्गै रहेछ। त्यसको मतलब हिउँहरू कति पग्लेछ होइन। अब त्यो आइसफलहरू पनि पहिला बेस क्याम्प तल बस्नु पर्थ्यो, अहिले त माथि बेस क्याम्पहरू माथि पुगेछ। त्यो सबै पग्लेको होइन। त्यो पग्लन नदिनुको लागि अब ग्लोबल वार्मिङ हो। ग्लोबल वार्मिङलाई त हामीले मात्रै बचाएर हुँदैन। हामी त एउटा गरिब देश हो। त्यो सबैभन्दा धनी देशहरूको पल्युसन र त्यो सबै कार्बोहाइड्रेटले गर्दाखेरि चाहिँ ग्लोबल वार्मिङ भएको हो। हामीले त के गर्छ र हाम्रो एउटा गरिब देशले त खास गरेर केही गर्दैन कि। त्यो सबै इफेक्ट भनेको धनी देशबाट आएको इफेक्ट हो। धनी देशले थुप्रो फ्याक्ट्री खोलेको छ, थुप्रो के खोलेको छ। हामीसँग त एउटा फ्याक्ट्री त राम्रोसँग देखाउन पाएको छ कि के को पल्युसन हुन्छ। संसारमा विभिन्न ठाउँमा ठुल्ठुलो उद्योग कल कारखाना को कारणले पनि आज त्यसको प्रत्यक्ष असर चाहिँ हिमालमा परेको देखिन्छ र जलवायु परिवर्तनको प्रत्यक्ष असर भनेको यो हिमालमै परेको देखिन्छ र यो हिमाल दिन प्रतिदिन घटेर अथवा पिलेर जुन हिउँहरू मेल्टिङ भएर गएको। धेरै धेरै धन्यवाद। पक्कै पनि उहाँले भन्नुभयो जस्तै हाम्रा हिमालहरू का हिउँ पग्लिरहेका छन्। अहिले नै हेर्ने हो भने पनि पहिला सेतो काठमाडौँबाट देखिने हिमालहरू पनि आजभोलि कालो पत्थर जस्तो कालो होइन जस्तो मात्रै देखिन्छ। मैले मेरो अर्को प्रश्न सङ्गीताजीलाई राख्न चाहे। उहाँ एउटा पत्रकार पनि हुनुहुन्छ। भर्खरै हामीले रिपोर्ट हेऱ्यौँ, नेपालको चाहिँ यो हिमाली भेगको भूगोल अप्ठ्यारो भएर हो कि हामी जब सञ्चार माध्यमहरू हेर्छौँ, तपाईँ आफै पनि पत्रकार हुनुहुन्छ, जब सञ्चार माध्यममा हिमाली भेगका चाहिँ समाचारहरू सुन्छौँ, त्यो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि अलिकति अनुसन्धानमूलक यस्तो हुनुपर्छ भन्ने खालको भन्दाखेरि पनि न्युज मात्रै, समाचार मात्रै यस्तो भयो, घटना घटिसकेपछि चाहिँ यस्तो भयो भनेर मात्रै बाहिर आएको देखिराखेका हुन्छौँ। सञ्चार माध्यमको त पक्कै पनि जलवायु परिवर्तनमा धेरै ठुलो चाहिँ भूमिका रहन्छ जलवायु परिवर्तन घटाउनलाई। तपाईँले कसरी हेर्नु भएको छ यसलाई? सञ्चार माध्यमको भूमिका यो सबैमा कस्तो रहन जान्छ? यसमा अलिकति आफ्नो अनुभव र यस विषयमा अलिकति प्रश्नाइदिनुहोस् न सङ्गीताजी। पत्रकार भएको हिसाबले र यो मिडियामा म धेरै लामो समयदेखि संलग्न भएको हिसाबले पनि अरू धेरै राजनीतिकहरू आउने, राजनीतिक रिपोर्टिङहरू आउने, अरू अपराध हरेक कुरा आउँछन्। तर यो जलवायु परिवर्तन सम्बन्धी किन चाहिँ यस्ता खालका लुकाइ समाचारहरू चाहिँ किन एकातिर एउटा दुईटा मात्रै आउँछन्? आए पनि त्यो चाहिँ धेरै प्रभावकारी हुन सकिरहेको छैन। म के भन्न चाहन्छु भनेदेखि यस्तो खालको जो यो विज्ञता जो त्यहाँ जानुहुन्छ, जो भौगोलिक हिसाबले पछाडि परिरहनु भएको छ, त्यो ठाउँमा हामीलाई जो मिडिया कर्मीहरूलाई पनि सहभागिता गराइयो भने चाहिँ हामीले त्यहाँका समस्या के हो भनेर हामीले उजागर गर्न पाउँछौँ। हामीले यो मौका नपाएकै हो एउटा कारण त कतिपय मिडियाहरूले त्यहाँ जान पाउनु भएको पनि छैन। कतिपय लुकेर बसेका विषयहरू पनि छन्। मैले भनेको खालको एउटा समस्या हुनुपर्छ जसले मानिसहरूको नाति चाहिँ एउटा पर्वतार हिमाल चढ्ने क्रममा निधन भएर चाहिँ लास कुहिरहेको अवस्था छ र उहाँहरूले पानी पित्दै माथि लास कुहिरहेको तल त्यही पानी पिउनुपर्ने अवस्था छ, जसले चाहिँ स्वास्थ्यमा समस्या निम्ताएको छ। मैले भन्न खोजेको त्यो हो। र यस्तो खालको हामीलाई त्यहाँको रिपोर्टिङ गर्न अरू के भौगोलिक हिसाबले कतिको त्यहाँ सफा छ र हिमालहरूमा पनि चढ्ने क्रममा चाहिँ कस्ता खालका समस्याहरू आउँछन् अथवा चाहिँ यो भौगोलिक जलवायु परिवर्तन सम्बन्धी आएका समस्याहरूलाई चाहिँ हामीले प्रत्यक्ष व्यक्ति भेट्न नसकेका कारण चाहिँ यो विषय चाहिँ ओझेलमा नै परेको देखिन्छ। र मैले फेरि पनि दोहोऱ्याएँ कि मिडियालाई यो विषयमा चाहिँ जो जलवायु परिवर्तन विज्ञहरू हुनुहुन्छ, जो चाहिँ अहिले यहाँ हाम्रो लाक्पाजी हुनुहुन्छ, खुटिङ सेता जो सरनामहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अझ हामीलाई पनि मिडिया कर्मीहरूलाई चाहिँ अलिकति सहभागिता गराइदिनु भयो अथवा त्यो मौका यस्तो खालको रिपोर्टिङ गर्न पाए हुन्थ्यो। यो खालको समाचार चाहिँ बाहिर आइदियो हुन्थ्यो। अझ महिला सहभागिताको कुरा महिलालाई कति धेरै अप्ठ्यारो गरेको कुरा यहाँले अहिले उजागर गरिदिनु भएको छ। हामीले यो अवसर भर्खर मात्रै पाएको हो र यस्ता
खालको नभएका त होइनन्। एनजिओ आइएनजिओ गैर सरकारी संस्थाहरूले यसको विषयमा त कुरा उठाइरहनु भएको छ, तर जुन व्यक्तिले थाहा पाउनु पर्ने हो, जुन व्यक्तिले चाहिँ मिडियामा कुरा उठाउनु पर्ने भयो, यो चाहिँ अझै लुकिएको विषय नै छ। म यति मात्रै भन्न सक्छु। धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण विषयवस्तु उठाइदिनु भयो कि सञ्चार माध्यमको पनि हिमाली भेगमा चाहिँ पहुँच पुग्न सकिराखेको छैन, किनभने भूगोलै अप्ठ्यारो छ र सञ्चार माध्यम विभिन्न सञ्चार माध्यमहरू पुग्न चाहँदै पनि पुग्न नसकिराखेको अवस्था भनेर चाहिँ दर्शाउनु भयो। निकै महत्त्वपूर्ण बुँदा भनेर जानुभयो। म अब अगाडि बढ्न चाहे। आजको हाम्रो छलफल दुईवटा विषयमा केन्द्रित रहने भनेर हामीले जलवायु परिवर्तन, महिला र हिमाली भेगका समस्याहरू, यी तीनवटा विषयमा केन्द्रित रहेर चाहिँ कुरा गर्दै गर्दाखेरि हिमताल तथा हिमाली क्षेत्रका समस्याहरूबारे केन्द्रित रहेर कुरा गर्दै गर्दाखेरि चाहिँ म फेरि अरुणभक्त सर कहाँ फर्कन चाहे। लैङ्गिक विषय भने अहिले पनि जलवायु परिवर्तन नीति र रणनीतिमा खासै समावेश हुने गरेको छैन, चाहे त्यो अन्तर्राष्ट्रिय होस् या राष्ट्रिय स्तरमा नै। साथै नेपालको साथै हिमालको विषयलाई विशेष रूपमा पनि लिइँदैन। बढ्दो तापमानको कारण हिन्दुकुश पर्वत श्रृङ्खलामा रहेका हिमतालहरू आकार र जोखिमको हिसाबमा निरन्तर बढिरहेका छन् र जुनसुकै बेला यस्ता तालहरू फुट्ने जोखिम पनि उत्तिकै छ भनेर अघि तपाईँ आफैले पनि भनिराख्नु भएको थियो। मैले राख्न खोजेको प्रश्न चाहिँ जलवायु परिवर्तनको असर न्यूनीकरण र हिमताल फुट्ने जोखिमबारे सचेतना अभिवृद्धि गर्न कस्तो कदम चालिनुपर्छ र जलवायु परिवर्तनको सामना गर्ने रणनीतिमा लैङ्गिक प्रतिनिधित्व किन महत्त्वपूर्ण छ? डाक्टर अरुणभक्त श्रेष्ठलाई सोध्न चाहे मैले। सचेतनाको लागि मूलभूत रूपमा हामीसँग प्रमाणको जरुरी हुन्छ, एभिडेन्सको जरुरी हुन्छ, जुन चाहिँ एकदम सशक्त विज्ञानमा आधारित रहेको प्रमाणहरू इम्प्याक्ट सम्बन्धी, जलवायु परिवर्तनको प्रभाव सम्बन्धी छ भनेदेखि त्यसको प्रभावकारिता सचेतना अभिवृद्धिमा बढी प्रभावकारी हुन्छ। एक। दोस्रो, यो जलवायु परिवर्तनलाई चाहिँ यसको प्रभाव कस्तो किसिमको प्रभाव पार्न सक्छ त्योसँग जोडिनु आवश्यक हुन्छ र अझ प्रभाव चाहिँ यो भनौँ न आर्थिक प्रभावको रूपमा प्रस्तुत गर्न सकियो भनेदेखि यसले कस्तो किसिमको आर्थिक प्रभाव पार्छ डलरमा अथवा रुपियाँमा भनेदेखि अझ त्यसले चाहिँ भनौँ न चासो बढ्ने, विशेष गरेर नीति निर्माताहरूको चासो बढ्ने र त्यसप्रति ध्यान आकर्षण हुने एउटा अर्को चाहिँ मैले महत्त्वपूर्ण पक्ष देखेको छु। अर्को तेस्रो र सायद सबभन्दा महत्त्वपूर्ण के छ भने जलवायु परिवर्तनको प्रभाव बारेमा विषयमा कुरा गर्दाखेरि यसमा चाहिँ जहिले पनि जनसमुदायमा र समाजसँग चाहिँ जोडिन आवश्यक हुन्छ। अघि पनि मैले भने अघि त्यसकारण यसरी चाहिँ यो जलवायु परिवर्तनको प्रभाव जनसमुदाय र समाजमा कस्तो रूपमा हुन्छ भन्ने कुरा हामीले जोड्न सक्यौँ र यसलाई प्रस्तुति गर्न सक्यौँ भने अघि बहिनीले पनि भन्नुभयो त्यस्तो किसिमको भनौँ न मिडिया रिपोर्टहरूको रूपमा ल्याउन सक्यो भने र अझ भन्नु पर्दाखेरि यस्तो किसिमको प्रभावको चाहिँ अनुसन्धान गर्दाखेरि यी जनसमुदायलाई नै समावेश गरेर गर्न सक्यौँ भनेदेखि अझ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दछ कि यति भन्दै मैले के पनि जोड्न चाहे भनेदेखि सचेतना अघि मैले भने जस्तै एकदम जरुरी छ। तर अहिले चाहिँ हाम्रो अवस्था चाहिँ सचेतना भन्दा अलि अगाडि बढेर केही कार्यक्रमहरू पनि गरिहाल्नु पर्ने अवस्था छ। जुन हामीसँग जानकारी छ, वैज्ञानिक जानकारी नै भनौँ, त्यो पनि पर्याप्त त छैन, तर त्यति भन्दै पनि त्यसबाट केही गर्न नसक्ने अवस्था छैन। त्यसबाट धेरै कुरा गर्न सकिन्छ, त्यसकारण गर्न आवश्यक छ। र दुवै पाटो अघि बिन्दु म्याडमले भन्नुभयो जस्तै यो उत्सर्जनको विषयमा पनि त्यसलाई न्यूनीकरण गर्ने, तर हाम्रो परिवेशमा गर्ने हो भनेदेखि न्यूनीकरण भन्दा पनि यो हरित गृह ग्यास न्यूनीकरण गर्नुभन्दा पनि अझ बढी महत्त्वपूर्ण चाहिँ के छ भनेदेखि एडाप्टेसनको, अनुकूलनको हो। किनभने प्रभाव न्यूनीकरण गर्नै पर्ने हुन्छ। हरित गृह ग्यास न्यूनीकरण भए तापनि यसको प्रभाव त भइरहन्छ कालान्तरसम्म, त्यसकारण चाहिँ यसको अनुकूलन अत्यन्त आवश्यक हुन्छ। यो पहिलो तपाईँको प्रश्नको जवाफ भयो। दोस्रोमा मैले अघि पनि महिलाहरूलाई सशक्तिकरण गर्दाखेरि कसरी जलवायु परिवर्तनलाई जुझ्नको लागि प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ अघि पनि उल्लेख गरिसकेँ। त्यसलाई नदोहोऱ्याउँदै म खालि छोटोमा के भन्न चाहे भनेदेखि यो महिलाको सहभागिता भनेको
समष्टिगत रूपमा भन्नुपर्दाखेरि यो समावेशीकरणको विषय हो, इन्क्लुजनको विषय हो। त्यसकारण चाहिँ म त विज्ञानमा काम गर्ने मान्छे हो है, त्यसकारण विज्ञानमा पनि समावेशीकरण हुनु अत्यन्त जरुरी छ, विशेष गरेर महिला समावेशीकरण। यो खाली के हो भनेदेखि यो संख्यात्मक रूपमा मात्रै होइन, यो गुणात्मक रूपमा पनि हुनुपर्छ है, मेरो भनाइ यो हो। यसले के हुन्छ भनेदेखि विज्ञानमा बढी सहभागिता भयो भने विज्ञानको परिणाम, साइन्टिफिक रिजल्ट पनि बढी समावेशी हुन्छ है। यो एकदम महत्त्वपूर्ण पक्ष हो, किनभने विज्ञानको परिणाम कसरी समावेशी होला भन्ने प्रश्न होला। निश्चित रूपले विज्ञानको परिणाम पनि समावेशी हुन सक्छ र यो समावेशी भयो भनेदेखि के छ भने हामी के चाहन्छौँ भनेदेखि हाम्रा नीति पनि एकदम विज्ञानमा आधारित हो, एभिडेन्समा आधारित हो। अब यसरी समावेशी वैज्ञानिक परिणाममा आधार भयो भनेदेखि यी नीतिहरू पनि समावेशी हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीलाई जलवायु परिवर्तनसँग जुझ्ने भनौँ न एकदम सशक्त उपायहरू हुन सक्छन्। त्यसकारण पनि महिला सहभागिता अत्यन्त आवश्यक हुन्छ। धेरै धेरै धन्यवाद। म अब सहभागी साथीहरूसँग पनि जान चाहे, तपाईँहरूले पनि पक्कै आफ्नो प्रश्नहरू राख्नुहुन्छ होला। मलाई सुनिमाया तामाङजीले प्रश्न पठाउनु भएको थियो। सुनिमायाजी, तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। हजुर, धन्यवाद। नमस्कार सम्पूर्णमा। म आफै पनि धादिङ जिल्ला, जहाँ चाहिँ गणेश हिमाल पनि पर्दछ। सो यसै आधारित म चाहिँ मेरो प्रश्न पासाङ डोल्मा शेर्पा म्यामले सोध्न चाहे के अब पछिल्लो पुस्ता नेपालको हिमाल अहिले जस्तै हेर्न पाउने कतिको सम्भावना छ म्याम? हिमालको कुरा गऱ्यौँ हो, तपाईँको हिमाल हामीलाई एकदमै महत्त्वपूर्ण, हाम्रो जीविकोपार्जन त्यसमा गाँसेको छ, हाम्रो पर्यटन व्यवसाय त्यसमा गाँसेको छ, र अर्को कुरा चाहिँ हाम्रो सौन्दर्य गाँसेको छ। र सौन्दर्यलाई हामीले चाहिँ तपाईँको आज मात्रै हामीले मात्र नहेरेर हाम्रो भावी पुस्ताहरूलाई त युवाहरूलाई हाम्रो नाता नातिनीहरूले पनि हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा अडान छ होइन। र त्यसको लागि चाहिँ अहिले नै हामीले एक्सन लिनु पर्यो, त्यसको लागि अहिले नै हामीले चाहिँ के गर्नु पर्यो भन्ने हो। अब अहिले नेपालमा चाहिँ धेरै चाहिँ अब केही एफोर्ट चाहिँ भएको देख्छु म। अब यो जलवायु परिवर्तन सम्बन्धी नै संयुक्त राष्ट्र सङ्घको जलवायु परिवर्तन सम्बन्धी महासन्धि खाकामा लगातार तपाईँको 2009 देखि कन्टिन्युसली लागिरहेको, र अहिले लाग्दाखेरि मेरो आफ्नो अनुभवमा पनि युवाहरूको चाहिँ तपाईँको चाहिँ रोल चाहिँ एकदम महत्त्वपूर्ण भएको महसुस भएको। र अर्को कुरा चाहिँ अहिलेसम्म चाहिँ तपाईँको यो नीतिगत रूपमा चाहिँ अझै पनि युवाहरूको जोड चाहिँ देखेको पाइँदैन, र यो हाम्रो नीतिगत रूपमै युवाहरूको कुरा आवश्यक एकदम नै सरकारी रूपमा आउनु पर्यो। र अर्को कुरा चाहिँ यो अनुकूलन र न्यूनीकरणको लागि यो खालि तपाईँको चाहिँ यो पेपर मात्र नभएर यो इन्टरनलाइजेसन गर्नुको लागि एकदम महत्त्वपूर्ण रोल छ भन्ने लाग्छ। म चाहिँ काठमाडौँ विश्वविद्यालयमा पनि पढाउँछु। पढाउँदाखेरि पनि एउटा फिलिङ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले खालि यो पढ्नको लागि र तपाईँको जाँच पास गरेर डिग्री ल्याउनुलाई मात्रै होइन, हामीलाई चाहिँ एउटा कहाँ खर्चेको छ भन्दाखेरि चाहिँ एउटा इन्टरनलाइजेसन। हामीलाई साँच्चै यो चाहिँ मेरो महत्त्वपूर्ण कुरा हो, यो चाहिँ म चाहिँ एउटा चेन्ज एजेन्टको रूपमा काम गर्नुपर्छ भन्ने खालको कुरा युवाभित्रमा ल्याउनको लागि तपाईँ हाम्रो महत्त्वपूर्ण रोल हुनेछ। र त्यो भयो भने साँच्चै नै अघि हाम्रो बिन्दु म्यामले भन्नुभएको चाहिँ तपाईँको हाम्रो डे टु डे लाइफमा होइन, के खाँदाखेरि बस्दाखेरि तपाईँको हिँड्दाखेरि तपाईँको हाम्रो चाहिँ अब यो ट्रान्सपोर्टेसन युज गर्दाखेरि प्रत्येक हाम्रो जीविकोपार्जनलाई परिवर्तन गर्दै गर्दै ल्यायो भने चाहिँ सायद सानो 1 स्टेप्स के अरे रिच माइल्स अफ जर्नी भने जस्तै तपाईँको सानो सानो हाम्रो एक्सनले परिवर्तन गर्यो भने यसले चाहिँ ठुलो परिवर्तन गरेर चाहिँ यो जलवायु परिवर्तन न्यूनीकरणको लागि चाहिँ टेवा पुर्याउँछ। जसले गर्दाखेरि चाहिँ कमसेकम हामीले ब्यालेन्स वे अफ लाइफले चाहिँ हाम्रो यो सौन्दर्यलाई चाहिँ मेन्टेन गर्न सक्छौँ र हाम्रो भावी सन्ततिहरूले चाहिँ इन्जोय गर्न पाउँछ भन्ने चाहिँ मलाई लाग्छ होइन। हजुर हजुर, हस् धेरै धेरै धन्यवाद। अर्को प्रश्न सञ्जु सुवेदीजीले राख्नुहुनेछ। सञ्जुजी, मेरो प्रश्न चाहिँ अर्जुन भक्त सरलाई रहेको छ। हिमालमा धेरै हिउँहरू बगेर माथि पुगिसकेको छ होइन, यसमा चाहिँ अब धेरै समस्याहरू पनि आइरहेको छ। त्यसकारण चाहिँ अब यो समस्यामा ध्यान आकर्षण गराउनको लागि सबैको ध्यान आकर्षण जाओस् भनेर नेपाल सरकारले चाहिँ के कस्तो क्रियाकलाप गर्नुपर्ने? मलाई केही हदसम्म यो विषयमा सन्तुष्टि छ कि नेपाल सरकारले तुलनात्मक रूपमा जलवायु परिवर्तन सम्बन्धी र विभिन्न किसिमको यससँग सम्बन्धित वातावरणीय प्रभाव सम्बन्धी कुरामा चाहिँ अलिकति प्रोएक्टिभ रूपमा नै अगाडि बढिरहेको छ। यो चाहिँ बिन्दु म्याडमले पनि अलिकति भन्न सक्नुहुन्छ होला बढी, विशेष गरेर नीति निर्माणको पक्षमा होस् जुन चाहिँ माथिल्लो तहमा अथवा चाहिँ स्थानीय तहमा पनि नीति निर्माणहरू
यो चाहिँ एडाप्टेसन प्लानको कुरा म गर्दैछु। यो चाहिँ लोकल एडाप्टेसन प्लानसम्मको चाहिँ बनाउने कार्य गर्नु आफैमा सराहनीय छ र चाहिँ यस विषयमा यस प्रोसेसमा चाहिँ सक्दो समावेशी भएर र चाहिँ विभिन्न किसिमका अन्तर्क्रिया गर्दै स्थानीय तहमा समेत गर्दै यो बनाइएको हुनाले यो चाहिँ अलिकति राम्रो पक्ष मलाई लागेको छ। एक अर्को यो अन्तर्राष्ट्रिय स्तरमा पनि केही हदसम्म नेपालको सरकारले अलिकति प्रोएक्टिभ नै लागिरहेको छ। विशेष गरेर यो UNFCCC को कपमा सहभागिता गर्ने र त्यहाँ चाहिँ हाम्रो समस्या बारेमा अलिकति सुसूचित गर्ने कार्यमा पनि सशक्त रूपमा अगाडि बढिरहेकै छ। गर्न सम्भावना अझ बढी छन्। वास्तवमा यो सम्पूर्ण छ भन्न सकिँदैन, तर जति गर्नु भएको छ त्यो राम्रो भइरहेको छ। विशेष गरेर यो सालको कपमा धेरै राम्रो कार्यक्रमहरू लिएर विशेष गरेर तयारी अन्य सालहरूभन्दा राम्रो मैले पाएको छु र म आफै पनि विभिन्न भनौँ न ग्रुपहरूमा समावेश भएर त्यसमा चाहिँ योगदान पुर्याइरहेको छु। यस्तै हामीसँग हुनुभएको पासाङ म्याडम पनि हुनुहुन्छ। यसरी चाहिँ एउटा भनौँ न विभिन्न निकायहरूलाई, व्यक्तिहरूलाई, विशेषज्ञहरूलाई समावेश गरेर विशेष गरेर अनि युवा पिँढीहरूलाई पनि समावेश गरेर चाहिँ के छ त समस्या, हाम्रो ज्ञान कहाँनिर छ, कति छ र त्यसमा चाहिँ के समस्या, ग्याप्सहरू कहाँ छन् भन्ने कुराहरू चाहिँ अन्तर्राष्ट्रिय समुदायमा जलवायु सम्बन्धी सबभन्दा भनौँ न महत्त्वपूर्ण फोरम भनेको कप एउटा हो, त्यहाँ लाने कार्यमा पनि गरिरहेको हुनाले यसलाई सकारात्मक रूपमा नै लिन्छु। तर अझ गर्नुपर्ने छ। विशेष गरेर अघि बहिनीले भन्नुभयो जस्तै एभिडेन्सहरू है, एभिडेन्सहरू अझ वैज्ञानिकहरू एभिडेन्सहरू हामीले विभिन्न कुनाहरूबाट बटुलेर त्यसलाई चाहिँ अझ सशक्त रूपमा लानु सक्यो भनेदेखि अझ प्रभावकारी हुन्छ। मैले आफ्नो अर्को प्रश्न वन तथा वातावरण मन्त्रालयकी सहसचिव बिन्दु कुमारी मिश्रज्यूलाई यो प्रश्न राख्न चाहे। हिमालय क्षेत्रमा देखिएको जलवायु परिवर्तनको असरले समग्र क्षेत्रलाई नै असर गरेको छ। यो क्षेत्रमा पर्ने मुलुकहरूले कसरी एकअर्काको मुलुकमा असर नियन्त्रणका लागि काम गरिरहेका छन्? अर्को ठुलो हाम्रो संस्था छ जहाँबाट हाम्रो अरुण सर अहिले प्रतिनिधित्व गर्नु भएको छ, इसिमोडसँग समन्वय गरेर इसिमोड मार्फत नेपालले पहाडी मुलुकहरूको बारेमा अध्ययन विश्लेषण र त्यसमा आधारित, सरले अघि नै भन्नुभएको छ, रिसर्च बेस्ड आधारमा चाहिँ समस्या समाधानका उपायहरू, अनुकूलनका उपायहरू र न्यूनीकरणका उपायहरूमा काम गरिराखेको छ। यसरी काम गर्दाखेरि यसको भूमिका प्रमुख रूपमा चाहिँ इन्टिग्रेटेड रिसर्च भन्न आउँछ, जुनमा चाहिँ नेपाल आफू सरहको देशहरूसँग समन्वय र सहकार्य गरेर गरिराखेको छ भने हामीले थाहा पाए अनुसार हामीले इन्डिजिनस नलेजहरूको कुरा धेरै गर्छौँ। हामी कहाँ छ र त्यो प्रभावकारी छ, जसको बारेमा धेरै कुरा हाम्रो पासाङ म्याडमलाई थाहा छ। उहाँले यसको बारेमा वकालत गरिराख्नु भएको छ भने साइन्स त फेरि साइन्स नै हो, नभई हुँदैन। त्यसैले हाइब्रिड नलेजहरू साइन्ससँग ब्याकअप गरेर इन्डिजिनस नलेजहरूमा आधारित हामीले चाहिँ विभिन्न अनुकूलन लगायतका कामहरूको लागि चाहिँ नलेज ब्याङ्क बनाएको छौँ र त्यसमा चाहिँ हामी काम अगाडि गरेको छौँ। डाटाबेस नभइकन फ्युचरको राम्रो प्लानिङ गर्न सक्दैनौँ। के आधारमा गर्ने त? हामी कहाँ छौँ त? अहिले भर्खर अरुण सरले भन्नुभयो नेपालमा त 2000 भन्दा बढी चाहिँ हिम नदीहरू रहेछ। यो थाहा पाएपछि न भारतमा 100 भन्दा नि थोरै छ, अनि बल्ल हामी ओहो हिम नदीको जोखिम त नेपालमा धेरै छ भन्नु पर्यो। यो डाटा थियो र यस्ता डाटा तथ्याङ्कहरू हामी आदान प्रदान गर्छौँ, रिसर्च भएपछि एकअर्कालाई जानकारी गराउँछौँ र त्यसको आधारमा राम्रो योजनाहरू बनाएर यस्ता समस्याबाट कसरी जुध्ने हाम्रो पूर्व तयारी के हुन सक्छ र केही भइहाल्यो भने त्यसलाई कसरी हामी विकास गर्छौँ, त्यसलाई कसरी समाधान गर्छौँ, त्यो समस्यासँग हामी कसरी जुझ्छौँ, त्यसको लागि सहकार्य र समन्वयहरू गरे।
मैले यसमै अर्को एउटा प्रश्न पनि जोड्न चाहिहालेँ, जस्तो कि यो रोड टु कप 26 लाई अब कार्यक्रमको नाम पनि हामी जलवायु नेतृत्वमा महिला रोड टु कप 26 भनेर छलफल गरिराखेका छौँ। विश्वव्यापी वार्ताको क्रममा आगामी जलवायु सम्मेलन रोड टु कप 26 मा जलवायु निर्णय गर्ने तहमा लैङ्गिक विषय कुन रूपमा देख्न पाइन्छ, यसमा पनि अलिकति प्रस्ताइदिनुस् न। नेपालले यस सम्बन्धित जेन्डर एक्सन प्लान चाहिँ बनाएको छ, जुन अझ पास हुने क्रममा रहेको छ, तयारी भइसकेको छ, प्रक्रियामा अगाडि बढिराखेको छ। हजुर, हामीले बेलायतकै कुरा गरौँ न एकछिन होइन। मैले बिहान मात्र एउटा न्युज हेरेको थिएँ, त्यहाँ मोर देन 70-80% चाहिँ मेन नै रिप्रेजेन्ट गरिराख्नु भएको छ। र अघि थोरै जोड्दाखेरि म अरुण सरसँग सहमत हुँदै, क्वालिटी इम्पोर्टेन्ट हुन्छ, क्वान्टिटीलाई मात्र हुँदैन। तर चान्सै दिएन भने, ठाउँै दिएन भने त्यो क्वालिटी त कहिले बन्दैन। क्वान्टिटेटिभमै पनि जान पाए चाहिँ हुन्छ। त्यसरी आशा गरौँ यो लिमा सन्धि लगायत वुमेन वर्किङ ग्रुप पनि छ UNFCCC को छुट्टै, त्यहाँ विडो भन्ने संस्थाले त्यसलाई अगाडि बढाइराख्नु भएको छ। उहाँहरू सबैको सहयोगमा र हाम्रो आफ्नो सरकारको नोमिनेसन प्रक्रियामा महिला सहभागिता चाहिँ बढ्छ भन्ने आश गरौँ। जबसम्म नोमिनेसन भइसक्दैन, हामी रिप्रेजेन्टेटिभ भएर त्यहाँ जान पाउँदैन, यही हुन्छ भन्न सक्दैन। हिमाली क्षेत्रका महिलासँग कमजोर हिमाली पारिस्थितिक प्रणालीले दिएको प्राकृतिक स्रोतको उच्चतम प्रयोग गर्ने तथा खेती गर्ने विशेष किसिमको ज्ञान र सिप छ। यस्तो विज्ञताले उनीहरूले जलवायु परिवर्तनको कारण उत्पन्न हुने प्राकृतिक विपत्ति र विस्थापनको सामना गर्दै आफ्नो परिवारलाई बचाउँदै आएका छन्। मैले प्रश्न राख्न चाहे लाक्पा शेर्पा म्याडमलाई, जलवायु परिवर्तनबाट उत्पन्न असरले निम्ति आएको चुनौतीको सामना गर्न हिमाली समुदायको ज्ञान तथा विज्ञता निकै मूल्यवान सम्पत्ति हो। तपाईँ उनीहरूको भूमिका र अभ्यासलाई बुझाउन के गर्न सक्नुहुन्छ र हामीले पनि के गर्न सक्छौँ? हामीले धेरै इम्पोर्टेन्ट भूमिकाहरू खेल्न सक्छौँ, तर त्यसको लागि हामीलाई चाहिँ सम्बन्धित निकायबाट जिम्मेवारीहरू दिनुपर्छ। किनभने महिलाहरूले चाहिँ जस्तो जुन जलवायु जुन त्यहाँको जीवित उत्पादन गर्नुको लागि चाहिँ हामीले विभिन्न देशबाट चाहिँ टुरिज्म नेपालमा बिताएर नेपालीहरू नै अब हिमालतिर लगेर चाहिँ हामीले धेरै काम गर्नु सक्छौँ। तर त्यसको लागि चाहिँ अब हिमाल मात्रै होइन कि अहिले जहिले पनि हामीले के चाहिँ तराईमा मात्रै फोकस गर्छौँ कि हिमालमा मात्रै फोकस गर्छौँ कि पहाडमा मात्रै फोकस गर्छौँ। तर हामीले चाहिँ जोइन्टली असर पनि जोइन्टली सबैलाई असर परेको छ। हिमालमा जुन हिम नदी ताल फुटेको छ भने त्यो हिमालको महिलाहरूलाई मात्रै होइन कि तराई पहाड इभन इन्डिया बङ्गलादेशसम्म चाहिँ असर परेको छ। तर इन्डिया बङ्गलादेश अब नेपालमा हिमालमा असर पर्दाखेरि नेपालको मात्रै समस्या हो भन्ने सम्झेको हुन्छ। हजुर हजुर, धेरै धेरै धन्यवाद। आजको छलफलको अन्तिम प्रश्न मैले डाक्टर पासाङ डोल्मा शेर्पालाई पनि राख्न चाहे। धेरै हिमाली समुदाय अहिले जलवायु परिवर्तनका कारण निम्तिने विपत्तिको कारण जोखिममा छन्, किनकि उनीहरू धेरै किसिमको विपत्ति आउन सक्ने जोखिम भएको स्थानमा बसोबास गरिरहेका छन्। यो क्षेत्रमा पारिस्थितिक समस्या, सक्रिय भूकम्पको जोखिम, संरचनात्मक जोखिम र सामाजिक आर्थिक कमजोरी जस्ता समस्याहरू छन्। स्थानीय समुदायको निकट सम्बन्ध उनीहरूको वरिपरिको वातावरणसँग हुन्छ, जसले उनीहरूलाई ठूलो ज्ञान र जलवायु परिस्थितिको विषयमा सूक्ष्म जानकारी दिएको हुन्छ। मैले सोध्न खोजेको चाहिँ यो क्षेत्रमा जलवायु परिवर्तनको असरको सामना गर्न जोखिममा रहेका समुदायले कस्तो सतर्कता र कदम चलाउँदै आएका छन् र तपाईँ यी समुदायले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको कारण उत्पन्न भएको असरको सामना गर्न थालेको कदमहरूको पनि उदाहरण केही छन् भने तपाईको अध्ययनमा त्यो पनि हामीलाई अलिकति बताइदिनुस् न पासाङजी।
एउटा खाली एउटा सानो तपाईको एउटा स्टडीको आउटकमबाट म सुरु गर्छु। यो इक्बेसदेखि लिएर आइपिसिसी इन्टर गभर्नमेन्ट प्यानल क्लाइमेट चेन्जको र विभिन्न अन्तर्राष्ट्रिय तपाईको चाहिँ यो बडिजहरूको रिसर्चले पनि एउटा कुरा के देखाएको छ भन्दाखेरि चाहिँ 6.2% इन्डिजियस पिपल्सको चाहिँ वर्ल्डको पपुलेसनहरू देखिन्छ। 6.2 इन्डिजियस पिपलको आदिवासी जनजातिहरूको वर्ल्डमा पपुलेसनले 80% बायोडाइभर्सिटी कन्जर्भेसन गर्नको लागि क्लाइमेट चेन्ज रिसिलिएन्ट गर्नको लागि चाहिँ ठुलो योगदान पुर्याएको छ। विशेष गरेर त्यहाँ स्थानीय तहमा रहेको लोकल नलेज प्र्याक्टिसेसले भन्ने कुरा अगाडि आइसकेको छ। त्यही रिसर्चको आउटकमको मध्यनजर गरेर पनि यो संयुक्त राष्ट्र सङ्घको महासन्धि खाकामा अहिले जलवायु परिवर्तन सम्बन्धी आदिवासी जनजाति र स्थानीय समुदायको एउटा प्लेटफर्म पनि क्रिएट गरेर चाहिँ अब तपाईको साइन्स नलेजले मात्रै यो जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न पुग्दैन रहेछ। अब चाहिँ तपाईको स्थानीय तहमा रहेको आदिवासी जनजातिको ज्ञान, सिप, शैली र तपाईको चाहिँ यो संस्कृति रीतिरिवाजले पनि ठुलो रूपमा चाहिँ जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनलाई टेवा पुर्याउँदो रहेछ भन्ने महसुस गरेर चाहिँ त्यसको लागि प्लेटफर्महरू चाहिँ क्रिएट गरिसकेको छ र त्यो क्रिएट प्लेटफर्म चाहिँ रिजनल लेभलमा र नेसनल लेभल र तपाईको चाहिँ स्थानीय तहमा चाहिँ लाने क्रममा छ। त्यति मैले यहाँलाई जानकारी गराएँ। र अर्को कुरा जानकारी के भन्दाखेरि चाहिँ तपाईको चाहिँ हामीले यो तपाईको चाहिँ जलवायु परिवर्तनको असर चाहिँ यति हुँदै पनि ठुलो योगदान हुँदै पनि जलवायु परिवर्तनको असर विशेष गरेर महिलाहरूलाई, महिलाभित्रमा पनि तपाईको आदिवासी महिलाहरूलाई, त्यहाँको मार्जिनलाइज कम्युनिटीहरूलाई परेको चाहिँ देखिन्छ हैन। र तपाईको यो हामीले गरेको विभिन्न अनुसन्धानले के देखाएको छ भन्दाखेरि चाहिँ जलवायु परिवर्तनको तपाईको चाहिँ ज्ञान, जलवायु परिवर्तन भनेर ज्ञान चाहिँ एकदमै न्यून छ। तर तपाईको त्यसमा चाहिँ एउटा यो अवेरनेसको लुगा सचेतनाको कुरा सायद कम होला। तर पनि तपाईको के चेन्ज भइरहेको छ भन्ने महसुस चाहिँ स्थानीय तहमा रहेको महिलाहरूले चाहिँ अनुभूति गरिसकेको छ। अब लमजुङको दुरा गाउँकै कुरा गर्ने हो भने त्यहाँ जहाँ हामी धेरै वर्षदेखि नै काम गरि पनि राखेका छौँ, तपाईको उहाँहरूको त्यहाँको दुरा कम्युनिटीको महिलाहरूले चाहिँ अहिलेको खेतीपाती गर्ने क्रम चाहिँ 1 महिना चाहिँ उता सिफ्ट गरिसकेको छ। पहिला उहाँहरूको किन कसरी गर्नुभयो भन्दाखेरि उहाँहरूको प्रश्नमा उहाँहरूको रेस्पोन्समा चाहिँ हामीले तपाईको चाहिँ पोहोर साल यही टाइममा गर्दाखेरि फलेन र पछि 15 महिना पछि फल्दा रोप्दाखेरि अलिकति फल्यो र यसपालि चाहिँ हामीले 1 महिना सार्यौँ र सायद अब अर्को वर्ष सायद 2 महिना सार्नुपर्छ भन्ने खालको उहाँहरूको ट्रेडिसनल नलेज तपाईको आफ्नो खालको अनुभवबाट चाहिँ केही हदसम्म चाहिँ जलवायु परिवर्तनलाई यो अनुकूलन गर्ने कामहरू एफोर्ट गर्ने कुरा देखिन्छ। त्यस्तै गरेर मुस्ताङमा म भर्खरै यो फेब्रुअरी महिनामा चाहिँ मुस्ताङ अप्पर मुस्ताङमा मेरो स्टडीको क्रममा गएको थिएँ। त्यहाँ अचम्मको कुरा तपाईको चाहिँ अब हुन त मिडियामा पनि धेरै कुरा त आइसकेको छ। एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै यो एकदम ब्युटिफिकेसन जुन चाहिँ अब अप्पर मुस्ताङमा त सबै घरहरू बढी मात्रामा हिउँ पर्ने भएको हुनाले एकदम नै त्यहाँ चाहिँ माटोको छानाहरू हुन्छ, तपाईँहरूलाई थाहा छ। तर अहिले तपाईँ मुस्ताङमा जानु हो भने त्यो माटोको छानाहरू चेन्ज भएर चाहिँ सबै टिनको छानाहरू लाउन सुरु गरिसकेको छ। अब उहाँहरूको आफ्नै हिस्सामा किन भन्दाखेरि माटोको छाना पहिला हिउँ मात्रै पर्थ्यो भने अब हिउँ भन्दा पनि अहिले पानी पर्न थाल्यो भन्दा आफ्नै नलेजबाट चाहिँ आफ्नै तपाईँको अनुभवबाट चाहिँ केही अब उहाँले एडप्ट गर्न थालिसक्नु भएको छ। जस्तै तपाईँको रिभरमा हेर्नुहुन्छ, म आफै प्रत्यक्ष रूपमा त्यहाँ गएँ, पानीको मुहान सुकेर तपाईको चाहिँ एकदम ड्राइनेस भएर चाहिँ होल एउटा कम्युनिटी नै तपाईको चाहिँ यो धेरै रिभरको ब्याङ्कमा चाहिँ सेटल भएको पनि पाएँ हैन। भन्दाखेरि केही एफोर्ट चाहिँ छ, आफ्नै हिसाबले के गर्नु चाहिँ भन्नुभएको छ। तर पनि यसको जलवायु परिवर्तनको इम्प्याक्टको कारणले यस्तो भएको र हामीले चाहिँ यस्तो गर्नुपर्छ भन्ने खालको अनुभूति अझै पनि देखिँदैन। र मैले एउटा खालि अन्तिममा सक्नुभन्दा अगाडि एउटा कुरा के ध्यान आकर्षण गर्न चाहे भन्दाखेरि चाहिँ तपाईको अब नेपाल सरकारले पहिलाको अनुपातमा धेरै कुरा गरिरहेको छ, त्यसमा दोब्बर छैन। अहिलेको COP26 मा पनि एकदम नै उहाँले चाहिँ एकदम यो हाम्रो राधा म्यामको लिडरसिपमा अहिले पहिला भन्दा धेरै नै इम्प्रुभ भएको छ। यो स्टेक होल्डर्स इन्गेजमेन्ट महिलाहरूको र विभिन्न सरकारहरूलाई चाहिँ फ्रन्ट लाइनमा ल्याएर कसरी चाहिँ एकअर्काले आदान प्रदान गरेर चाहिँ नेपालको एजेन्डालाई अगाडि बढाउने भन्ने कुरा धेरै कुरा आएको छ। तर पनि तपाईँको चाहिँ जलवायु परिवर्तनको नीतिमा हेर्नुहुन्छ भने तपाईँको नेसनल एडाप्टेसन प्लानको कुरा गर्नुहुन्छ कि तपाईँ नेसनल एडाप्टेसन तपाईँको चाहिँ यो एनडिसीको कुरा गर्नुहुन्छ भने अधिकांश तपाईँको रिसर्चहरू नेपालको अधिकांश रिसर्चहरू सेकेन्डरी डाटामा अवगत छ। र सेकेन्डरी डाटामा हुँदाखेरि प्रब्लम के भयो भन्दाखेरि चाहिँ त्यहाँ स्थानीय तहमा रहेको आदिवासी जनजातिहरूले महिलाहरूले तपाईँको चाहिँ विभिन्न तपाईँको कम्युनिटीहरूले चाहिँ गरेको योगदानहरू चाहिँ त्यसमा एड्रेस नहुँदाखेरि अब फेरि तपाईँको चाहिँ बिजनेस एज युजुअल मोडलमा चाहिँ जलवायु परिवर्तनको न्यूनीकरण अनुकूलन मोडल बन्ने हो कि भन्ने खतरा चाहिँ छ।
हजुर हजुर हस् धेरै धेरै धन्यवाद सम्पूर्ण प्यानलिस्टहरूलाई। आज हामीले छलफल गरे अनुसार हिमताल तथा हिमाली क्षेत्रमा जलवायु परिवर्तन दिन प्रतिदिन बढिराखेको छ र त्यो क्षेत्रमा महिलाहरूको भूमिका जलवायु परिवर्तन न्यूनीकरण गर्नको लागि महिलाहरूको भूमिका दिन प्रतिदिन बढिराखेको छ र त्यसमा हामीले सबैजनालाई यसको बारेमा जनचेतना फैलाउनुपर्छ, यसको विषयमा काम गर्नुपर्छ भनेर आज हामीले छलफल गर्यौं। हाम्रा अतिथिद्वय सबैजनालाई धेरै धेरै धन्यवाद र साथसाथै सहभागी साथीहरूलाई पनि आफ्नो समयको लागि धन्यवाद दिन चाहे। सन् 2050 सम्ममा हिन्दुकोश हिमालय पर्वत श्रृङ्खला क्षेत्रको तापमान औसत 2 डिग्री सेल्सियसले बढ्ने अनुमान छ। उच्च भूमिमा भने अझै धेरै तापक्रम बढ्न सक्छ। विकट हिमाली क्षेत्रमा बसोबास गर्ने मानिस अन्य स्थानमा बसोबास गर्नेको तुलनामा धेरै जोखिममा छन्। उच्च हिमाली भेगका पर्वत निकै जोखिमपूर्ण छन् र बसोबासका लागि उचित हुने किसिमको संरचना पनि छैन। जलवायु सम्बन्धी जानकारी र सहयोग पनि सीमित छ। गरिब तथा सीमान्तकृत समुदायको संरचनात्मक असमानताको कारण जलवायु परिवर्तनको असर सामना गर्न उनीहरूलाई झन कठिन छ। हामीले हाम्रो संस्थागत सम्बन्ध बलियो, नयाँ प्रविधि मैत्री बनाउँदै स्थानीय हिमाली समुदायसँग जलवायु परिवर्तनको असर विरुद्ध लड्ने तरिकाबारे सहकार्य गर्नुपर्छ। महिला र हिम नदी बीचको सम्बन्ध अहिलेसम्म खासै पहिचान वा व्याख्या गरिएको छैन। यद्यपि यो सम्बन्ध र पर्वतारोहणमा महिला र हिम नदी विज्ञानको इतिहास पनि निकै लामो छ। आजको बैठकमा सहभागी सबै अतिथिहरू र सहभागी साथीहरूलाई यो जानकारीमूलक गोलमेज बैठकमा सहभागी हुनुभएकोमा धन्यवाद। आगामी साता जलवायु सम्मेलन रोड टु कप 26 अभियान अन्तर्गत नेपाल सरकारको रणनीति तथा तयारीको विषयमा हामी छलफल गर्नेछौँ। याद राखौँ, जलवायु सबै कुरा हो। हामीले भोलिका लागि आजै यसको संरक्षण गर्नुपर्छ। हरेक शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजनमा।